कार्तिकमा 2 वर्ष पुग्छ चेतेर कार्तिकमा 2 वर्ष यो भर्खरको यो त बच्चै रहेछ त यार कहाँबाट ल्याउनु भएको बोका हो यो कहाँबाट आएछ यत्रो 81 यार 2 वर्ष त पुग्नै बाँकी छ अझै यो लडाई झगडा पनि गर्छ त्यसैले चान्स पायो भने के नाम राख्नु भएको छ यसको यस्तो हाम्रो घरतिर पनि यस्तो गर्लफ्रेन्ड बनाए हुन्थ्यो यसले हाम्रो बाली भइ गयो फेरि बाख्रो यतातिर महरा आन्टीको हो कि कसको रहेछ त्यहीले बाली भइ गयो बिहाको त 1.5 महिना भएछ क्या हो 2टा खसी छ पहिला पनि 2टा खसी अहिले पनि 2टा खसी 4वटा खसी छ 4वटा खसी छन् घरमा अब बाली भइसक्यो तुलसीको भाइ सुना दाइ जेठा दाइको जेठो छोरा त्यही घर हो क्या मेरो अहिले वारी अब ओल्ला टोला भइगयो पाल्ला टोल छोडिदिए ओल्ला टोला पाल्ला टोल भन्ने कुरो हुन्छ नाला वारी नाला पारी भएपछि हैन पहिलाको होला तिनी अहिले भएका बोको यसैको होला यसैका हुन् यसकै हुन् ए राम्रा छन् तिनी राता राता छन् तर यो त जमुना पारी हो क्या हैन आन्टी तर यो जमुना पारी र क्रस भएर रहेछ के यो यसको नाक उठेको त जमुना पारीको जस्तै हो हैन हामीलाई एउटा कृषिसम्म बसेको थियो शान्ता दिदी घर अनि संस्थाको सहकारी यो संस्थामा हामीलाई एउटा बोके दिएको थियो बोके दिएको थियो यस्तै कालो थियो ए उसका अलि कान लामा थियो यस्तै कालो यस्तै कान सेतो उसको कालै थियो कान पनि त्यसैको हो नि दिदी त्यसैको कहाँबाट दियो खै बोको पनि कान आमा आज छैन यो अझै 2-4 वर्ष भयो भने त भयङ्कर ठुलो हुन्छ होला खाना चाहिँ के खान्छ चना सना मात्रै होइन यसलाई चाहिँ राम्रै खुवाउनु पर्यो बोकै बनाएर पालेपछि यसलाई चाहिँ अब इन्डियामा आन्टी तपाईँको दुध किन घिउ काजु किसमिस अनि 2-3 लिटर दुध होइन अनि हुन्छ नि बदाम त्यस्तो खाएर पाल्दैन जामुन खाएर आएको हो के जामुन खाएर त्यहाँ नालामा कस्तो मजासँग पाकेको रहेछ सानो जामुन पाल्नको ठुलो होला होइन नालाको जामुन ठुलो होइन नालाकै जामुन खाएर आएको सानो जामुन नाला जामुन त भर्खर फुलेछ त यो सानो खाले त त्यही त कुनै फुलेछ त्यो कुनै फलिसकेको रहेछ के आन्टी यसले के अनि यसले त्यसमा घाँस सास खाँदैन सितिमिति भयङ्कर रहेछ क्या त बाघै जत्रो रहेछ मोटो भएन अलिकति पातलो रहेछ यसले तपाईँलाई धनी बनाउँछ के अरे बस्ने घर खोर छुट्टै छ कि बाख्रासँगै बस्छ यसलाई त अझ विशेष गरेर यसको लागि मात्रै छुट्टै घर बनाइदिनु पर्यो क्या सानो मुखमा खुवाइदिएपछि त आनन्दसँग रमाइलो हुने भयो यसलाई आफूले मुखमा चर्नु परेन हैन त्यति सुविधा छ दुईटा बोका भान आन्टी यहीले पाएको हो त्यसबे तिन कत्रा हुन्छन् खै यसको आमा चाहिँ कुन रे ऊ त्यो कालो बाख्रो
यो दुईटा उ गरेर झुन्नेको